तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। जसले राम्रो काम गर्छ ऊ निशानामा परिहाल्छ, प्राधिकरणका प्रबन्धक कुलमान घिसिङको भनाई। एमाले अध्यक्ष केपी शर्मा ओली लमजुङमा मध्य प्रदेशमा कांग्रेसको स्थिति र चुनावी प्रतिद्वन्दिता। निर्वाचनबारे अन्यल सिर्जना नगर्न दलका नेता तथा कार्यकर्ताहरूलाई निर्वाचन आयोगको आग्रह। दलहरूभित्र विद्रोह र अन्तर्घातको सम्भावना। नेकपा माओवादी केन्द्रको खुमलटारमा माओवादी केन्द्रीय कार्यालय विस्तारित बैठक जारी। निर्वाचनबारे छलफल गर्न प्रचण्डको निवासमा बैठक बसेको प्रचण्डको सचिवालयको जानकारी। चुनावबारे छलफल हुँदै नेपालका राजनीतिक दलहरू स्थानीय चुनावको तयारीमा रस्साकसी। देशभर बढ्यो चुनावी गर्मी, प्रचार प्रसारमा तीव्रता। एमाले अध्यक्ष केपी शर्मा ओलीको दौडधुप। एकले चुनाव लड्छु भन्दै फुर्ती देखाएको नेकपा एमाले अन्ततः गठबन्धनको तयारीमा। राप्रपा नेपाल सहित यी दुई दलमा गठबन्धनको तयारी। एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो घोषणा गठबन्धन सरकारमा निकै ठुलो भूकम्प। र नेकपा एमाले पोखरामा उम्मेद्वार छान्न सकेन। भोलि चुनाव। भरतपुरमा उम्मेद्वारको लहरको बीच यी हुन् कांग्रेसका मुख्य दावेदार। माओवादीमा भने रेणु सर्वसम्मत। निर्वाचनको विपक्षमा रहेका विपक्षका दुई नेताले गरे प्रचण्डलाई आग्रह। यस्तो अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकहरू सदा झैं आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकहरू हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक, स्थानीय तहको निर्वाचन आयोगसँगै राजनीतिक दलका शीर्ष नेताहरूले आचार संहिता पालना नगरेको भन्दै निर्वाचन आयोगले स्पष्टीकरण सोध्ने क्रम जारी राखेको छ। नेपालका शीर्ष नेताहरूले आरोप प्रत्यारोपमा उत्रिनका साथै आचार संहिताको पालना नगरेको भन्दै निर्वाचन आयोग आक्रोशित बनेको हो। आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको आचार संहिता पालना नगर्नेमाथि कडाई थालेको छ। आसन निर्वाचनको आचार संहिता पालना नगरेकोमा आयोगले स्पष्टीकरण सुन्नेदेखि आवश्यक कारबाही गर्ने जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आचार संहिता उल्लङ्घन गरेको गुनासो आएका माथि छलफल भइरहेको बताएका छन्। उनले आयोगको सम्बन्धित शाखाले आचार संहिता उल्लङ्घन गर्ने व्यक्तिमाथि निगरानी गरिरहेको जानकारी दिएका छन्। आयोगले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई स्पष्टीकरण सोधेको छ। घिसिङलाई 7 दिनभित्र जवाब पेश गर्न निर्देशन दिएको आयोगका सहप्रवक्ता सूर्यप्रकाश अर्यालले जानकारी दिएका छन्। के भएको हो जानकारी दिनुहोला भनेर आयोगले भनेको छ। अर्यालले भने आयोगले घिसिङको फोटो राखेर नेकपा माओवादी केन्द्रले बुधबार चुनाव प्रचार प्रसार सामग्री प्रकाशन गरेको भन्दै स्पष्टीकरण सोधेको हो। सहमतिमै फोटोको राखियो हो होइन, असहमति भए हालसम्म किन सार्वजनिक रूपमा खण्डन नगरेको भन्दै निर्वाचन आयोगले कुलमान घिसिङलाई लिखित जवाब माग गरेको छ। माओवादी केन्द्रले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, घिसिङ र पार्टीका नेता तथा जनार्दन शर्माको फोटो राखेर चुनावी पोस्टर प्रचण्डकै फेसबुक पेजबाट सार्वजनिक भएको थियो। सार्वजनिक संस्थाको कर्मचारीले राखेर चुनाव प्रचार गरेको भन्दै आलोचना भएपछि माओवादी केन्द्रले हटाउन बाध्य भएको छ। दर्शकबिन, त्यसैगरी स्थानीय तहको निर्वाचनमा राप्रपा नेपाल र नेपाल परिवार दलसँग चुनावी तालमेल गर्ने प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमालेको निर्णयप्रति नेता भीम रावले असन्तुष्ट जनाएका छन्। स्थानीय निर्वाचनमा तालमेल गर्ने सम्बन्धमा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र राप्रपा नेपालका अध्यक्ष कमल थापाको उपस्थितिमा बुधबार 5 बुँदे सहमति भएको थियो। त्यस्तै नेपाल परिवार दलबीच चुनावी तालमेल सहमति पत्रमा हस्ताक्षर भएकोमा र दुवै दलले चुनाव चिन्ह सूर्य प्रयोग गर्ने सहमति भएको थियो। आजको गोरखापत्रमा यो समाचार छापिएको छ भने भीम रावले कुनै यो दलाली गर्न खोलिएको पार्टी नभएको र सूर्य चिन्ह बेच्न नसकिने उनले चेतावनी समेत दिएका छन्।
साथै यता भने नयाँ वर्षको अवसरमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले शुभकामना सन्देश व्यक्त गरेका छन्। उनले गत वर्ष राजनीतिक स्थिरताको दृष्टिकोणबाट सुखद नरहेको समेत बताएका छन्। केही अवाच्छित शक्तिका प्रतिगामी उद्देश्य र केही राजनीतिक व्यक्तिहरूको जङ्गली आकांक्षा, कुण्ठा र ईर्ष्याका कारण केही वर्षदेखि सुरु भएको हाम्रो विकास र समृद्धितर्फको यात्रामा गम्भीर अवरोध उत्पन्न हुन पुग्यो उनले भनेका छन्। विसङ्गति, व्यथिति र अस्थिरताका पुराना दूषित खेलको फेरि पुनर्वृत्ति भएको छ। गत वर्षबाट गठबन्धनका नाममा चरम स्वार्थीसम्म राज्य शक्तिको दुरुपयोगमा सक्रिय भएको ओलीको आरोप रहेको छ। व्यवस्थापिका निकम्मा हुन पुगेको छ। कार्यपालिकाको छाया मुनि न्यायपालिका क्रमशः आफ्नो स्वतन्त्र पहिचान गुमाउँदैछ। संवैधानिक विचलन र अराजकताको विकृति उत्पादनको रूपमा जन्माइएको कर्तव्य, लक्ष्य तथा गन्तव्यहीन कार्यपालिका अकमड्य मात्रै होइन, भ्रष्टाचारमा निर्लिप्त भएको छ। उनले भने केही वर्ष यता हामीले सुरु गरेको विकासको राष्ट्रिय बहसको सट्टा अहिले सत्ता शक्तिको अनुचित भागभण्डा, लेनदेन र राज्य स्रोतको दोहनमा केन्द्रित हुन पुगेको ओलीको गम्भीर आरोप रहेको छ। ओलीले यतिखेर मुलुक आर्थिक सङ्कट उन्मुख रहेको पनि बताएका छन्। दर्शकवृन्द, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपामा आफ्नो प्रभाव बढ्दै गएपछि पार्टी फुटाउने षड्यन्त्र भएको बताएका छन्। बिहिबार ललितपुरमा आयोजित माओवादी केन्द्रको माओवादी ध्रुवीकरण तथा एकता कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। उनले तत्कालीन नेकपामा रहेका पूर्व एमालेका 80% नेताहरूले माओवादी जनआन्दोलनको ऐतिहासिकता स्वीकार्न थालेपछि पार्टीमा विद्रोह सुरु हुन थालेको बताएका छन्। तत्कालीन नेकपामा पूर्व एमालेका अधिकांश नेताहरूले अबको नेता प्रचण्ड भन्न थालेपछि पार्टी फुटाउने षड्यन्त्र भएको उनको दाबी छ। उनले अझै पनि एमालेमा रहेका अधिकांश नेताहरू समाजवादी क्रान्तिका लागि तयार इमान्दार कम्युनिस्ट रहेको र उनीहरूको नेतृत्व पनि आफूले गर्नुपर्ने अवस्था आएको बताएका छन्। हामीले नेकपा एमालेसँग एकता गरेका थियौँ, के विश्वासमा गरेको थियो भने अब तत्काल भूमिगत जाने, जनयुद्ध गर्ने र विद्रोह गर्ने स्थिति छैन। त्यो अवस्थामा हिजो एउटा चर र हामीभन्दा चरको क्रान्तिकारी कुरा गर्ने झापा विद्रोह मालेकालका थुप्रै नेता कार्यकर्ता त्यहाँ छन्। अहिले पनि समाजवादतिर जाने हो भन्ने पनि छन् भने हामी किन ध्रुवीकरण नहुने भनेर गरियो। त्यो पनि अरूले गरेका भएन। तपाईहरूलाई प्रचण्डले के गर्छ भन्ने भएको थियो होला, तर जसरी एकता केन्द्र बनाउँदा जोखिम उठाउन खोजिएको थियो त्यो एकताबाट कम्युनिस्टहरूलाई सबैलाई एक ठाउँमा राखेर समाजवादतिर लानुपर्छ र सकिन्छ भन्ने विश्वासले हामीले नै अझ मेरो नै प्रस्तावमा काम अगाडि बढेको थियो। त्यो कति बेला दुर्घटनामा पर्यो भने जति बेला एमाले भित्रको ठूलो तबकाले माओवादी आन्दोलनको ऐतिहासिकता स्वीकार्न थाल्यो। माओवादी जनयुद्धकै कारण नेपालमा उत्पीडित जाति, वर्ग, क्षेत्र, समुदायले जागर ल्याएको हो र सङ्घीय लोकतान्त्रिक गणतन्त्र माओवादीकै कारण आएको भन्ने कुरा सहमत भएको देखियो र अध्यक्ष प्रचण्डको नेतृत्वमा केन्द्रीय समितिको दोस्रो बैठकमा सबै पूर्व एमालेको पनि अत्याधिक ठूलो सङ्ख्या 8-10 जना छोडेर अबको नेता प्रचण्ड हो भन्ने जुन ठाउँमा पुग्यो, त्यसपछि षड्यन्त्र सुरु भयो। भयानक षड्यन्त्रपछि भयानक दुर्घटना भएको प्रचण्डको भनाइ छ। साथै यता भने आसन स्थानीय तहको निर्वाचनमा सत्तारूढ 5 दलीय गठबन्धनले लाने सहमति भएको छ। गठबन्धनको सबैभन्दा ठूलो घटक नेपाली काङ्ग्रेसमा भने गठबन्धनको विषयलाई लिएर विवाद बढेको छ। काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी जसपा र राष्ट्रिय जनमोर्चा बीच केन्द्रमा सहमति बने पनि तल्लो स्तरमा लागू गर्न समस्या परेपछि काङ्ग्रेसमा विवाद बढेको हो। काङ्ग्रेस सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल सहित संस्थापन पक्ष गठबन्धनको पक्षमा उभे पनि पार्टीभित्रबाटै चर्को दबाव छ। नेता डासेखर कोइराला पक्षले देउबालाई गठबन्धन तोड्न दबाव दिँदै गर्दा देउबाले पेलेरे भए पनि पार्टीभित्र गठबन्धन गर्ने निर्णय गराए। 2074 साल झैँ आफूले गठबन्धन तोडे माओवादी फेरि एमालेसँग मिल्ने त्रासले देउबा सचेत छन्। त्यसो त देउबाले माओवादी केन्द्रको अस्तित्व रक्षाका लागि गठबन्धन गर्नुपर्ने बाध्यता रहेको आफूसँग बताएको नेता शशाङ्क कोइरालाले बताएका छन्। माओवादीका बचेका साथीहरूलाई अस्तित्व जोगाउन कहीँ न कहीँ त सम्बन्ध गाँच्नै पर्छ। हामीले सम्बन्ध गाँसेनौँ भने उनीहरू एमालेसँग मिल्न जान्छन्। शनिबार नेविसङ्घ इलाम काठमाडौँ सम्पर्क समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले भनेका थिए, अघिल्लो चुनावमा जस्तो एमाले र माओवादी मिलेपछि हामी 23 सिटमा झरेका थियौँ, त्यस्तै होला कि भन्ने उहाँ देउबाको चिन्ता थियो, जुन स्वाभाविक चिन्ता पनि हो, म स्वीकार्छु।